भन्ने कुरा डिस्कस गर्दै थियौं। र स्कोप रिजोल्युसन अपरेटर C++ मा एउटा त्यस्तो नयाँ अपरेटरको रूपमा इन्ट्रोड्युस गरेको छ हैन। र त्यसको काम भनेको पछि हामीले अरु काम पनि पढ्छौं। त्यसको स्कोप एउटा स्कोपमा गए अर्को स्कोपमा डिफाइन गर्दाखेरि फंक्सन डिफाइन गर्दा क्लासको मेम्बर डिफाइन गर्दा भन्ने कुरा थुप्रै आउँछ। अहिले बेसिक कन्सेप्ट यसको स्कोप रिजोल्युसनको काम भनेको कुनै पनि एउटा ग्लोबल भेरिएबल छ, सेम नेमको अर्को लोकल स्कोपमा भेरिएबल छ भने लोकल स्कोपबाट लोकल पोजिसनबाट ग्लोबल भेरिएबललाई एक्सेस गर्नु पर्यो भने त्यतिबेला त्यसको भेरिएबल नेमको अगाडि स्कोप रिजोल्युसन अपरेटर युज गर्ने। त्यति मात्रै बुझौं अहिले। यदि स्कोप रिजोल्युसन युज गरेन भने उले जहिले पनि लोकल भेरिएबललाई मात्रै एक्सेस गर्छ, त्यहाँभन्दा बाहिर जाँदैन। हामीले बाहिरको ग्लोबललाई एक्सेस गर्नु पर्यो भने स्कोप रिजोल्युसन चाहिन्छ। त्यो अस्ति त्यतिसम्म डिस्कस गरेका थियौं हैन। अब अर्को पार्ट छ डायनामिक मेमोरी एलोकेसन। यो डायनामिक मेमोरी एलोकेसन सी ल्याङ्ग्वेजमा पनि थियो, सी ल्याङ्ग्वेजमा पनि हामी पढेकै कुरा हो हैन। त डायनामिक मेमोरी एलोकेसनमा किन चाहिन्छ डायनामिक मेमोरी? हामीलाई प्रोग्राममा डायनामिक मेमोरी एलोकेसनको के फाइदा हुन्छ भन्ने कुरा गर्दाखेरि सपोज हामीले कुनै एउटा धेरै एलिमेन्टको कलेक्सन एरे एउटा बनाउन खोज्यौं, त्यो एरेलाई मेमोरी एलोकेट गर्नु पर्यो भने एउटा त स्ट्याटिक हुन्छ, सुरुमै जति चाहिने हो जतिवटा एलिमेन्टको चाहिने हो प्रोग्राममा पहिले डिक्लेयर गर्ने, त्यो भनेको स्ट्याटिक एलोकेसन। जस्तै एक्जाम्पलको लागि 50 वटा एलिमेन्ट एरेको चाहियो हामीलाई भने 50 भनेर हामीले डाटा टाइप अनि एरे नेम अनि ब्र्याकेटमा 50 भनेर सिधै डिक्लेयर गरिदिन्छौं। त्यसले चाहिँ रन टाइममा गएर सुरुमै 50 वटा एलिमेन्टलाई स्टोर गर्ने गरी ठाउँ एलोकेट गरिहाल्छ मेमोरीमा। अब कसैलाई रन टाइममा त्यहाँ 50 भन्दा बढी भ्यालुहरु स्टोर गर्नुपर्ने आवश्यकता भयो उसको इनपुटको बेसमा भने अब त्यो एरेमा हामीले 50 भन्दा बढी त स्टोर गर्न सक्दैनौं। अब कसैलाई त्यो प्रोग्राम छ रन गरेर 50 मा जानै परेन, 8-10 वटा भ्यालु स्टोर गरे पुग्छ भने त्यो केसमा बाँकी त्यो जम्मै स्टोरेज जति एलोकेट गरेको छ त्यो सबै वेस्टेज मात्रै भयो। जुन मेमोरी अरु प्रोग्रामले अरु भेरिएबलले युज गर्न सक्थ्यो त्यो चाहिँ त्यसले रिजर्भ मात्रै गरेर राख्यो। त्यसैले यस्तो खालको मेमोरी रन टाइममा हामीलाई जति चाहिन्छ त्यति मेमोरी मात्रै एलोकेट गर्ने गरी हामीले प्रोग्राम बनाउनु पर्यो भने अन डिमान्ड जति चाहियो रन टाइममा युजरले यतिवटा एलिमेन्ट भन्यो भने ठ्याक्क त्यतिको लागि मात्रै हामीले एलोकेट गरिदिने, जति भन्यो त्यति। त्यस्तो खालको चाहियो भने त्यतिबेला डायनामिक मेमोरी एलोकेसन आवश्यक हुन्छ। र डायनामिक मेमोरी एलोकेसन सी ल्याङ्ग्वेजमा हामीले गर्दाखेरि केही फंक्सनहरु थियो, म्यालोक, क्यालोक, रियालोक, यिनीहरु चाहिँ एलोकेसनको लागि। त्यस्तै फ्री भनेको एलोकेटेड मेमोरीलाई अब त्यसपछि फर्दर युज छैन भने त्यसलाई डिएलोकेट गर्नलाई फ्री भन्थ्यौं। डायनामिक मेमोरी एलोकेसन भन्ने बित्तिकै पोइन्टरको कुरा आउँछ। जुन सी ल्याङ्ग्वेजमा हामी पोइन्टर पढेका थियौं त्यही पोइन्टर। त यहाँ पनि सबै कुरा त्यही नै हो पोइन्टरको। र पोइन्टर सुरुमा चाहियो अनि मेमोरीको एड्रेस स्टोर गर्ने भन्ने बित्तिकै जस्तो डाटा टाइप हामीले मेमोरी क्रिएट गर्ने हो त्यही डाटा टाइपको पोइन्टर हामीले क्रिएट गर्नुपर्छ। अनि पोइन्टरलाई रन टाइममा जुन एलोकेटेड मेमोरी हुन्छ त्यसको एड्रेस हामी पोइन्टरलाई असाइन गर्छौं र पोइन्टर थ्रु त्यो मेमोरीमा भएको एलिमेन्टहरु त्यहाँ स्टोर हुने एलिमेन्टहरुलाई त्यही पोइन्टरको नेम थ्रु हामीले डाइरेक्टली एक्सेस गर्छौं। र पोइन्टर थ्रु एक्सेस गर्दाखेरि एरेमा जसरी गरेका थियौं त्यो वेबाट पनि गर्न सकिन्छ एकचोटी मेमोरी एलोकेट गरेपछि। और पोइन्टर नोटेसन फर एरे भनेर जुन थियो फर्मेट, त्यो फर्मेटमा पनि यसलाई लेख्न सकिन्छ। सो सी ल्याङ्ग्वेजमा यो म्यालोक, क्यालोक, रियालोक भन्ने खालको फंक्सनहरु जुन थियो
यहाँ चाहिँ न्यू भन्ने एउटा अपरेटर हुन्छ। त्यो न्यू अपरेटर यसमा युज हुन्छ। त्यस्तै फ्री मेमोरी फ्री गर्नको लागि डिलिट भन्ने अपरेटर युज हुन्छ। त यो न्यू र डिलिटको युज गरेर C++ मा हामीले मेमोरी एलोकेसन डिएलोकेसन गर्न सक्छौं इन द रन टाइम। अब नेक्स्टमा हेरौं। यो देखिरहेछ न्यू एन्ड डिलिट अपरेटर्स। देखिरहेछ कि छैन? देखिए सर। आवाज पनि आइरहेछ हैन? ल अब यसमा न्यू भन्ने अपरेटरको युज कसरी गर्ने भन्दाखेरि एउटा सुरुमा पोइन्टर बनाउनु पर्यो जसले एलोकेटेड मेमोरीको स्पेसको एड्रेस स्टोर गर्छ। त्यसको लागि पोइन्टर त्यही टाइपको चाहियो। अनि पोइन्टर बनाइसकेपछि अब हामीले सपोज सिंगल एलिमेन्टको लागि मेमोरी एलोकेट गर्दैछौँ एउटा ओन्ली वन एलिमेन्टको लागि भने त्यो केसमा न्यू गर्ने पोइन्टरको नेम इक्वल टु न्यू अनि त्यसपछि डाटा टाइप। अब सिंगल एलिमेन्टलाई किन डाइनामिक गर्नु पर्यो? धेरै भयो बढी चाहिन्छ थोरै चाहिन्छ भन्ने हुन्छ भन्ने केस। तर सिंगल एलिमेन्ट भन्ने पनि जहिले पनि एउटा बेसिक टाइप मात्रै हुँदैन। एउटा कम्प्लेक्स धेरै मेमोरी लिने सिंगल एउटा अब्जेक्ट पनि हुन सक्छ र जसलाई हामीले रन टाइममा चाहेको बेलामा क्रिएट गर्ने नचाहेको बेलामा डिस्ट्रोय गर्ने गर्नुपर्ने हुन सक्छ। त्यो केसमा सिंगल एलिमेन्ट भनेको एउटै डाटा टाइपको एलिमेन्ट एउटा मेम्बर। जस्तै एउटा ठुलो क्लास बनायो हामीले स्टुडेन्ट भन्ने, त्यहाँभित्र धेरै इन्फर्मेसन राख्नु छ। त्यो स्टुडेन्टको एउटा अब्जेक्ट एस भनेर क्रिएट गर्यो भने त्यसले जति त्यहाँ डिफाइन भएको छ डाटा टाइपहरू सब जति ठाउँ लिन्छ। र त्यसलाई हामीले पहिल्यै बनाइराख्नुभन्दा जति बेला चाहियो त्यति बेला बनायो भने चाहेको बेलामा क्रिएट गर्यो अनि त्यसपछि त्यसको काम सिद्धियो त्यसलाई चाहिँ डिलिट गर्यो। त्यो प्रोसेस गर्नको लागि यदि सिंगल एन्टिटीलाई हामीले मेमोरी एलोकेट गर्ने हो भने जस्ट न्यू अनि त्यसको डाटा टाइप त्यति मात्रै गरे हुन्छ र त्यो न्यूले रिटर्न गर्ने एड्रेस प्रिडिफाइन्ड पोइन्टर एउटा चाहियो, पोइन्टरमा असाइन गर्ने। अब मल्टिपल भ्यालु एरे बनाउनु पर्यो। त्यस्तै सिंगल डाटा टाइपको मल्टिपल भ्यालु हामीलाई एरेको फर्ममा मेमोरी चाहियो भने त्यति बेला यसमा पनि पोइन्टर अगाडि भइहाल्यो इक्वल टु न्यू अनि डाटा टाइप अनि एरेमा जस्तै ब्र्याकेटमा नम्बर अफ एलिमेन्ट कति चाहिने हो त्यति नम्बर अफ एलिमेन्ट ब्र्याकेटमा दिनु पर्यो। दिस नम्बर अफ एलिमेन्ट इज इन्टिजर भ्यालु आइदर भेरिएबल अर कन्स्टेन्ट। एरे डिफाइन गर्दाखेरि स्ट्याटिक एरेमा हामीले भेरिएबल राख्न पाउँदैनौँ। यो ब्र्याकेटभित्र जहिले पनि कन्स्टेन्ट नै हुनुपर्छ इन्टिजर। तर यो पोइन्टरमा हामीले मेमोरी एसाइन गर्दा रन टाइममा एलोकेट गर्दाखेरि भेरिएबल यहाँ पास गर्न सक्छौँ टाइपभित्र। यो के अरे न्यू पछि डाटा टाइप पछि अनि ब्र्याकेटमा भेरिएबल पनि राख्न सक्छौँ, कन्स्टेन्ट भ्यालु पनि राख्न सक्छौँ। अब भेरिएबल किन चाहिन्छ भन्दाखेरि रन टाइममा युजरले इनपुट गर्ने भ्यालु भनेको त भेरिएबल हो। हाउ मेनी एलिमेन्ट्स भनेर चाहिँ हामीले प्रोग्रामले माग्यौँ, युजरले चाहिँ भ्यालु इनपुट गर्यो 20। त्यो 20 त कहीँ गएर एउटा भेरिएबल एन सपोज कुनैमा स्टोर हुन्छ भने त्यो एन त्यहाँ चाहिँ भेरिएबलको रूपमा आउँछ र एक्चुअली कस्तो भेरिएबल भन्दाखेरि इन्टिजर भेरिएबल नै हुनुपर्छ यहाँ। र डाइरेक्टली त्यो भेरिएबलको सट्टा हामीले सिधै कन्स्टेन्ट भ्यालु पनि पास गर्न सक्छौँ। र कन्स्टेन्ट भ्यालु भनेको जस्तै 10, 20, 30 यस्तो इन्टिजर भ्यालु नै हो। त्यसैले जे भए पनि यसमा यो ब्र्याकेटमा जाने आर्गुमेन्ट भनेको इन्टिजर भ्यालु हुन्छ। अब यो नेक्स्ट स्लाइडमा हेरौँ। यहाँ यसमा यसको एक्जाम्पल, यो एक्जाम्पलमा यो सिंगल एलिमेन्ट सपोज कुनै एउटा इन्टिजरको लागि हामीलाई मेमोरी एलोकेट गरेर कुनै एउटा पोइन्टरले त्यसलाई पोइन्ट गर्नु पर्यो र एक्सेस गर्दाखेरि त्यही पोइन्टर थ्रु हामी एक्सेस गर्नु पर्यो भने त्यस्तो केसमा इन्ट एस्टिक ए यो पोइन्टर डिफाइन भयो। त्यसपछि गरे ए इज इक्वल टु न्यू इन्ट भन्यो। ए भनेको पोइन्टर, न्यू भनेको अपरेटर भयो यहाँ मेमोरी एलोकेसनको लागि, इन्ट भनेको डाटा टाइप। र यो इन्टिजर डाटा टाइपको एउटा भेरिएबलको लागि चाहिने मेमोरी यसले एलोकेट गर्छ यो स्टेटमेन्टले। त्यसपछि त्यसको एड्रेस कसलाई दिन्छ भन्दाखेरि ए भन्ने पोइन्टरलाई दिन्छ। अब त्यो मेमोरी लोकेसनमा कुनै भ्यालु हामीले स्टोर गर्नु पर्यो भने
अथवा त्यहाँबाट त्यो भ्यालु रिट्रिभ गर्नु पर्यो भने ए भन्ने नामबाट डाइरेक्टली त्यसलाई एक्सेस गर्न सकिन्छ। जस्ट ए मात्रै लेख्यो भने एड्रेस दिन्छ, एस्ट्रिक ए भन्यो भने त्यहाँ भएको भ्यालु यसले दिने भयो। त्यो किसिमले यो सिंगल एलिमेन्टको लागि मेमोरी एलोकेसन प्रोग्राममा यसरी गर्न सकिने। अब सपोज एउटा एरे एलोकेट गर्नु छ हामीलाई, रन टाइममा युजरले इनपुट गरेको भ्यालुको बेसमा एरे हामीलाई एलोकेट गर्नु छ भने एउटा पोइन्टर त चाहियो नै त्यही किसिमले। सपोज यहाँ इन्टिजर टाइप छ, इन्टिजर यो एक्स भन्ने पोइन्टर डिफाइन भयो। अब यसमा के गर्छ भन्दाखेरि एक्स इज इक्वल टु न्यू, त्यसपछि डाटा टाइप इन्ट मात्र लेख्दा सिंगल एलिमेन्टको लागि थियो। अब धेरै एलिमेन्टको लागि गर्ने हो भने ब्र्याकेटमा जतिवटा एलिमेन्ट हामीलाई चाहिने हो त्यति भ्यालु यहाँबाट पास गर्ने। यही कुरा सी ल्याङ्ग्वेजमा हामी गर्दाखेरि कसरी गर्थ्यौँ, यहाँ राइट साइडमा यी देखाए जस्तै सी ल्याङ्ग्वेजमा यही स्टेटमेन्टलाई लेख्दाखेरि एक्स इज इक्वल टु अनि यहाँ टाइप कास्ट गर्थ्यौँ अगाडि इन्ट एस्ट्रिक, जुन डाटा टाइप छ त्यो पोइन्टरको टाइप जे छ त्यो टाइप हामीले यहाँ इन्ट एस्ट्रिक भनेर यसरी टाइप कास्ट गर्नु पर्थ्यो। त्यसपछि म्यालोक भनेर यो फङ्सन कल गर्नु पर्थ्यो अनि फङ्सनभित्र आर्गुमेन्टको रूपमा टोटल मेमोरी साइज कति, त्यसमा साइज अफ डाटा टाइप इन मल्टिप्लाइड बाई नम्बर अफ एलिमेन्ट भनेर हामीले यसरी टोटल यति साइज मेमोरी चाहियो भनेर यसरी पास गर्थ्यौँ। अलिकति कम्प्लेक्स टाइपको सिन्ट्याक्स थियो यसमा। अब यही कुरालाई सी प्लस प्लसमा यति इजी छ जसलाई चाहिँ जस्ट यति लेख्नुपर्ने स्टेटमेन्टलाई जस्ट सिम्पली एक्स इज इक्वल टु न्यू इन्ट ब्र्याकेटमा साइज यति मात्र दिए पुग्छ। अब यो केसमा यसले के गर्ने भयो, 5 वटा इन्टिजर एलिमेन्ट स्टोर गर्ने एउटा मेमोरी लोकेसन, एउटा एरेको लागि यसले ठाउँ एलोकेट गर्ने भयो, मेमोरी एलोकेट गर्ने भयो। र त्यो मेमोरी जस्तै यहाँ तल फिगरमा देखाए जस्तै यो 5 वटा एलिमेन्ट यहाँ हामीले स्टोर गर्न सक्ने मेमोरी एलोकेट भयो र यो एलोकेटेड मेमोरीको एड्रेस कसलाई दिन्छ यसले भन्दाखेरि एक्स भन्ने यो पोइन्टरलाई असाइन गर्छ। अब हामीसँग स्टोर गर्ने मेमोरी पनि भयो, त्यसपछि एक्सेस गर्नको लागि पोइन्टरले यसको एड्रेस पनि पायो अनि यही एक्स भन्ने नेमबाट यहाँ यो मेमोरी लोकेसनको प्रत्येक एलिमेन्टलाई हामीले डाइरेक्टली एक्सेस गर्न पाउँछौँ। अब एक्सेस कसरी गर्ने भन्दाखेरि अब यति एलोकेट गरिसकेपछि यो जस्ट हामीले इन्टिजर x5 भनेर एरे बनाउँदाखेरि जे हुन्थ्यो त्यस्तै कन्सेप्ट सम्झौँ। अब यो फर्स्ट एलिमेन्ट भन्ने बित्तिकै अब इन्डेक्स यसको 0, सेकेन्ड एलिमेन्ट 1 2 3 हुँदै यो लास्ट एलिमेन्ट यसको 4 इन्डेक्समा हुन्छ। त्यसपछि एक्सेस गर्दाखेरि फर्स्ट एलिमेन्टलाई हामी x0 भन्न सक्छौँ, सेकेन्ड एलिमेन्टलाई x1, थर्डलाई x2, फोर्थलाई x3 गर्दै यो किसिमले एक्सेस गर्न सकिन्छ। और यसलाई पोइन्टरको नोटेसन युज गर्छु भन्ने हो भने यो x0 लाई एस्ट्रिक x भनेर लेख्न सकिन्छ। त्यस्तै एस्ट्रिक x लाई अथवा एस्ट्रिक x प्लस 0 भने पनि त्यही एस्ट्रिक x नै हो। यहाँ 0 प्लस गर्दाखेरि यसको मिनिङ त्यही एस्ट्रिक x भनेकै बराबर भयो। अब अरु 1 2 3 4 मा एस्ट्रिक x प्लस 1 भनेर यसरी लेख्यौं पोइन्टर नोटेसनमा भने यसले x1 भन्ने एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै एस्ट्रिक x प्लस 2 भन्यो भने x2, एस्ट्रिक x प्लस 3 भन्यो भने x3 र सिमिलरली फर एनी i एस्ट्रिक x प्लस i भनेको xi भन्ने एलिमेन्ट हुन्छ। त्यो किसिमले एरेमा हामीले पोइन्टर नोटेसन जसरी एप्लाई गरेका थियौं सिमिलर कन्सेप्टले यहाँ त्यही कुरालाई एप्लाई गर्न सकिन्छ किनकि यो अब एरे नै हो। हामीले यसरी मेमोरी ब्लक नम्बर अफ एलिमेन्टको लागि एलोकेट गरेपछि दिस इज द एरे र एरेको नेम भनेको यहाँ चाहिँ x भन्ने नेमबाट यो एरेलाई पोइन्ट गरेको छ। सो वी क्यान एक्सेस इच एन्ड एभ्री एलिमेन्ट इन दिस एरे युजिङ नेम x आइदर इन एरे नोटेसन or in pointer notation। यति कुरा बुझ्नु। अब नेक्स्ट मा एउटा यो न्यू भन्ने अपरेटरको केसमा कहिलेकाहीँ न्यू गर्यौं हामीले इन 5 भन्ने यसरी मेमोरी एलोकेट त गर्न खोज्यौं तर विविध कारणले गर्दाखेरि
द मेमोरी क्यान नट बी एलोकेटेड, कहिलेकाहीँ त्यस्तो हुन सक्छ। अब मेमोरी एलोकेट भएन भने, हामीले मेमोरी एलोकेट नभइकन अरू कुराहरू इनपुट गर्न थाल्यौँ, त्यहाँ यताउता गर्न थाल्यौँ भने गर्न सम्भव हुँदैन, किनकि मेमोरी नै एलोकेट भएको छैन। केही कुरा स्टोर गर्न पर्यो, मेमोरी नै छैन हामीसँग भने। मेमोरी एलोकेट भएन भने के गर्ने भन्ने कुरालाई हामीले प्रोग्राममा ह्यान्डल गर्नु पर्यो। मेमोरी एलोकेट नभएको केसमा एलोकेट भएन भन्ने खालको मेसेज फ्लो गर्नु पर्यो भने त्यो केसमा एउटा चाहिँ एक्सेप्सन ह्यान्डलिङ मेकानिजम छ C++ मा, जुन हामी लास्टतिर गएर पढ्छौँ, एउटा च्याप्टर एक्सेप्सन ह्यान्डलिङ। र त्यो एक्सेप्सन ह्यान्डलिङमा एउटा ब्याड एलोक भन्ने एक्सेप्सन छ। ब्याड एलोकले मेमोरी एलोकेट नभएको बेलामा एउटा एक्सेप्सन थ्रो गर्छ, अनि त्यसलाई क्याच गरेर त्यो एक्सेप्सनलाई ह्यान्डल गर्ने मेकानिजम छ। अब अर्को प्रोसेस के छ भन्दाखेरि हामीले नल पोइन्टर चेक गर्ने। र नल पोइन्टर भनेको कुनै पनि पोइन्टरमा त्यसले कसैको पनि एड्रेस स्टोर नगरेर नल पोइन्ट गरेछ भने त्यति बेला त्यो रिटर्न भएको एड्रेस आएन भन्ने कुरो बुझ्नु पर्यो। त्यसको लागि अर्को एउटा मेथड छ जुन चाहिँ न्यू भन्ने एउटा हेडर पनि छ यसमा। त्यसको लागि र त्यो न्यू हेडरभित्र त्यो एउटा यसमा हेरौँ ल, यो न्यू भन्ने हेडरभित्र एउटा नो थ्रो भन्ने किवर्ड हामीले यहाँ कल गर्न सक्छौँ। र यो नो थ्रो भन्ने अपरेटरले के गर्छ भन्दाखेरि यदि मेमोरी एलोकेट भएन भने त्यो केसमा यसले नल पोइन्टर रिटर्न गर्छ। नल पिटिआर भनेको यसमा डिफाइन भएको एउटा प्रिडिफाइन भ्यालु जुन चाहिँ न्यूबाट यसले चाहिँ कल गरे हो। र नल पोइन्टर रिटर्न गर्यो भने त्यसलाई हामीले अनि त्यसपछि चेक गर्ने। र हामीले जुन पोइन्टरमा एलोकेटेड स्पेसको मेमोरी एसाइन गर्न खोज्दैछौँ त्यो पोइन्टरको भ्यालु नल पोइन्टर हो कि होइन भनेर चेक गर्ने। इफ द्याट इज नल पोइन्टर देन द मेमोरी हेज नट बिन एलोकेटेड। द इफ द्याट इज नट नल पोइन्टर, नल पोइन्टर छैन भने अरू कुनै भ्यालु यसले चाहिँ एसाइन गरे होला एड्रेसको भ्यालु, त्यो केसमा मेमोरी सक्सेसफुल्ली एलोकेट भएको छ। र त्यसरी एलोकेट भएको मेमोरी त्यसपछि फ्रीली हामीले प्रोग्राममा युज गर्न सक्छौँ। अब यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि यो हामीले न्यू इन्ट 5 भनेर जुन अगाडि देखाएँ त्यसको सट्टा न्यू पछि यो नो थ्रो भनेर कल गर्ने ब्र्याकेटमा। यदि नो थ्रोले मेमोरी एलोकेट हुन सकेन भने यसले के रिटर्न गर्छ भन्दाखेरि नल पोइन्टर। चेक गरौँ त्यसपछि इफ पिटिआर इज इक्वल टु नल पोइन्टर देन मेमोरी एसाइनिङ इरर भयो, अदरवाइज कन्टिन्यू टु फर्दर प्रोग्राम। यो किसिमले चेक गर्न सकिन्छ। र यसको लागि एउटा हेडर डिक्लेयर गर्नुपर्छ माथि न्यू भन्ने है, यो एउटा हेडर छ। ल यसमा एउटा इक्जाम्पल देखाउँछु म यहाँ। यो डिलिटको काम भनेको डिलिटको काम पनि सँगसँगै हेरौँ। डिलिट भनेको जस्ट मेमोरी जति एलोकेट भएको छ कुनै पोइन्टरमा एसाइन भएको छ त्यो पोइन्टरले पोइन्ट गरेको मेमोरी लोकेसनलाई फ्री गरिदिने काम हो डिलिटको। जुन सी ल्याङ्ग्वेजमा हामीले फ्री भन्ने कल गर्थ्यौँ त्यही कुरा यहाँ डिलिटले गर्छ। ल यो कम्पाइलरमा हेरौँ, यसलाई देखिरहेछ? छ सर। ल यो इक्जाम्पल हेरौँ। यसमा आइओ स्ट्रिम एउटा हेडर भयो। न्यू भनेको यो यहाँ तल नो थ्रो भन्ने युज गरेको छ, त्यसको लागि यो न्यू भन्ने एउटा हेडर राख्यो हो। यो नो थ्रो राखेन भने मेमोरी एलोकेट भएन भने तल फर्दर हामीले अरू गर्न सक्दैनौँ, त्यतिको लागि चेकिङ मात्रै हो यो। त्यसपछि नेम स्पेस एसटिडी भइहाल्यो अरू अगाडि जस्तै। अब यहाँ एउटा इन्ट आइएन भनेर यो दुईवटा भेरिएबल इन्टिजर डिफाइन गर्यो, एउटा इन्टिजर पी यो पोइन्टर भयो। यो तीनटा भेरिएबल छ, एउटा पोइन्टर दुईटा नर्मल भेरिएबल। अब हाउ मेनी नम्बर्स टु इनपुट भन्यो अनि सी इन आई भने आईमा कतिवटा नम्बर भन्ने कुरो यहाँ इनपुट भयो। अब हामीले मेमोरी एलोकेट गर्नु पर्यो, कतिवटा नम्बर भनेर युजरले चाहिँ आईको भ्यालु इनपुट गर्छ
इनपुट गरिसकेपछि जस्तो आई को भ्यालु 50 छ भने 50 वटा एलिमेन्टकै लागि एलोकेट गर्नु पर्यो 100 बन्यो भने 100 वटाकै लागि एलोकेट गर्नु पर्यो अब त्यो एलोकेट कसरी गर्ने भन्दाखेरि यो स्टेटमेन्टमा p भनेको पोइन्टर दिस इक्वल टु न्यू अनि यहाँ ब्र्याकेटमा नो थ्रो इन्ट अनि ब्र्याकेटमा आई भनेको कतिवटा एलिमेन्ट भनेको यो ब्र्याकेटमा डाटा टाइप पछि ब्र्याकेटमा अघि हामीले इन्ट 5 भने जस्तै यहाँ इन्ट आई आईमा जति इनपुट भएको छ त्यो भ्यालु इन्टिजर भ्यालु यसमा आउँछ अनि यो एउटा एक स्टेप चेक गर्यौं इफ p इज इक्वल टु नल पोइन्टर यदि यो न्यूले रिटर्न गरेको भ्यालु नल पोइन्टर हो भने त्यो केसमा एरर भनेर हामीले यहाँ डिस्प्ले गर्दियौं कुड नट बी एलोकेटेड मेमोरी भनेर मेमोरी एलोकेट भएन भनेर यदि मेमोरी एलोकेट करेक्टली भएको छ भने त्यसपछि यो एल्स भन्ने भित्र अब हाम्रो प्रोग्राम कन्टिन्यू भयो एल्स मा के गरियो यहाँ जतिवटा नम्बरको लागि मेमोरी एलोकेट गरेको थियो त्यतिवटा नम्बर अब इनपुट गर भनेर युजरलाई दिने फर i इक्वल n इज इक्वल टु 0 n इज लेस देन i n प्लस प्लस अनि इन्टर द नम्बर भन्यो pn दैट मिन्स p0 एउटा इनपुट भयो त्यस्तै इन्टर द नम्बर फेरि आउँछ p1 को भ्यालु इन्टर द नम्बर p3 को p2 को भ्यालु p3 को भ्यालु गर्दै लास्टमा pi-1 सम्म जाने भयो अब यही pn मा इनपुट गरेको भ्यालुहरु अब यहाँ के इनपुट गर्यो भनेर जस्ट स्क्रिनमा यहाँ शो गरेको छ यहाँ यु हैव इन्टर्ड के इन्टर गर्यो भन्दाखेरि फर n इज इक्वल टु 0 n इज लेस देन i n प्लस प्लस सी आउट त्यही pn लाई यहाँ शो गर्यो 1 बाइ 1 अनि त्यसपछि यो स्पेस फेरि नेक्स्ट टाइम p अर्को एलिमेन्ट फेरि स्पेस अर्को एलिमेन्ट गर्दै यसले प्रिन्ट गर्छ र सबै एलिमेन्ट यसले जस्ताको तस्तै प्रिन्ट गर्छ हामीले जे इनपुट यहाँ माथि गर्छौं त्यही भ्यालु यसले प्रिन्ट गर्ने भयो अब त्यसपछि यहाँनिर डिलिट भनेर कल गर्यो है अब डिलिट को काम के हो भन्दाखेरि फ्री गर्ने जुन p ले जुन एलोकेट गरेको मेमोरी लिएको थियो नम्बर अफ एलिमेन्ट i को लागि त्यो मेमोरी को एड्रेस p मा असाइन भएको थियो अब यो p ले त्यो मेमोरीलाई छोड्दिनु पर्यो र त्यसको कन्ट्रोल अपरेटिङ सिस्टमलाई ट्रान्सफर गर्नु पर्यो त्यसको लागि डिलिट भन्ने अपरेटर यहाँ कल गर्ने र p ले स्टोर गरेको मेमोरी कस्तो खालको हो त्यसको बेसमा डिलिटमा यहाँ ब्र्याकेट राख्ने र नराख्ने कुरा हुन्छ यहाँ डिलिट को पछाडी ब्र्याकेट आएको छ स्क्वायर ब्र्याकेट किन आएको छ भन्दाखेरि यो p ले स्टोर गरेको मेमोरीको एड्रेस भनेको एउटा एरे हो भनेको एक भन्दा बढी एलिमेन्ट छन् यहाँ एउटा एरे को लागि यसले एलोकेट गरेको मेमोरी लिएको छ त्यसैले त्यो होल ब्लकलाई नै रिलिज गर्दिनको लागि डिलिट को पछाडी यो स्क्वायर ब्र्याकेट यहाँ युज भएको छ है अब यदि सिंगल एलिमेन्ट को लागि मात्रै एलोकेट भएको हुन्थ्यो भने यो ब्र्याकेट यहाँ चाहिदैन जस्ट डिलिट भन्ने पोइन्टर को नाम लेख्ने त्यति मात्रै हो अब यहाँनिर आएपछि यो जुन p ले लिएको मेमोरी थियो p ले असाइन गरेको एड्रेस असाइन गरेको मेमोरी थियो p मा त्यो मेमोरी सबै रिलिज हुन्छ अब पोइन्टर p मात्र यहाँ रहने भयो अरु हाम्रो यो जुन माथि न्यू गरेर एलोकेट गरेका थियौ त्यो जम्मै यसमा भ्यालुहरु स्टोर गरेका थियौ त्यसैबाट शो गरेका थियौ यो सबै कुरा त्यहाँ चाहिँ मेमोरी यसले चाहिँ अब छोड्दियो p को कन्ट्रोलबाट बाहिर गयो त्यसपछि फेरि हामीले यही यु हैव इन्टर्ड भनेर जुन डिस्प्ले गरेका थियौ त्यही डिस्प्ले गरेको कुरालाई फेरि एकचोटी चेक गर्ने हो भने अब यसले पहिला जे भ्यालु देखाएको थियो त्यो देखाउन सक्दैन अब जस्तै यसलाई हेरौं एक्जाम्पल म यहाँ कम्पाइल गरेर देखाउँछु ल यो प्रोग्राममा यसलाई कम्पाइल गरे यसको कुनै नाम देऊ ल अनटाइटल्ड 1 भन्ने यही नाम रहोस् ल यो कम्पाइल भयो र कम्पाइल भएपछि कुनै एरर भयो भने यसले यतातिर एरर विन्डोमा देखाउँछ यो dev c++ मा र कम्पाइल भइसकेपछि केही एरर आएन भने यसमा अहिले केही देखाउँदैन यतातिर छ रिपोर्ट विन्डो ल कम्पाइलेसन सक्सेसफुल यहाँ कुनै पनि एररहरु लिस्टिङ गरेन यसले अब यसलाई म रन गर्छु ल रन गरे
हाउ मेनी नम्बर्स टु इनपुट भनेर यसले माग्यो। ल मैले यहाँ ल सपोज 5वटा नम्बर भनेर इनपुट गरेँ। अब यसले इन्टर द नम्बर, एउटा नम्बर माग्यो ल 5, अर्को नम्बर माग्यो 8, अर्को नम्बर माग्यो ल 12, अर्को नम्बर माग्यो 60, 4वटा भयो। फेरि अर्को माग्यो 34, 5वटासम्म नम्बर यसले कन्टिन्युअसली माग्यो। आई को भ्यालु जति इनपुट गरेको थियो त्यति। अब यसपछि इन्टर गरेँ, यु हेभ इन्टर्ड 5, 8, 12, 60, 34 भनेर जे इन्टर गरेको छ त्यही मेमोरीबाट लिएर यसले यहाँ डिस्प्ले गर्यो। यो भनेको सिम्पल केस भयो। अब यसमा डिलिट गरेपछिको कुरा एउटा देखाइदिउँ। अब यो हामीले जुन यहाँ डिस्प्ले गरेका छौँ यही कुरालाई आफ्टर डिलिट फेरि मैले त्यो भ्यालु प्रिन्ट गर्न खोजेँ। यहाँ आफ्टर डिलिट भनेर मैले यहाँ यति कुरा त्यही कोडलाई रिपिट गरेँ, यहाँ थपेँ। अब यसलाई फेरि म कम्पाइल र रन गर्छु। यसको आउटपुट आउँदैछ हेरौँ। ल इनपुट नम्बर्स, हाउ मेनी नम्बर्स भने ल मैले अहिले 6वटा नम्बर इनपुट गर्न खोजेँ। यो डाइनामिक हो, हामीले जति पनि इनपुट गर्न सक्ने भयौँ। जति इनपुट गरिन्छ आईको भ्यालु त्यतिवटाको लागि यसले मेमोरी एलोकेट गर्छ अनि त्यतिवटा भ्यालु इनपुट गर्न भन्छ। र 6वटामा एउटा नम्बर 3, अर्को नम्बर 8, अर्को नम्बर 9, अर्को नम्बर 34, यसरी यो भएन है। 3 इन्टर गरेँ मैले, त्यसपछि ल 6 इन्टर अनि 34 इन्टर, 12 इन्टर, त्यस्तै किसिमले ल अर्को एउटा नम्बर 5, 5वटा भयो र यसले लास्ट अर्को नम्बर 6वटासम्म यसले कन्टिन्युअसली लिने भयो अहिले, किन इनपुट 6 छ। अब यसमा इन्टर गर्ने बित्तिकै अब यसको आउटपुट हेरौँ। यु हेभ इन्टर्ड 3, 6, 34, 12, 5, 80 भनेर जे इनपुट गरेको थियो माथि यु हेभ इन्टर्ड दिस भनेर आयो। अब आफ्टर डिलिट त्यसपछि फेरि त्यही कुरा, त्यही आउटपुटको कन्टेन्टलाई हामीले जस्ताको तस्तै कपी गरे हो तल। आफ्टर डिलिट कल गरेपछि अब यसले डिलिट कल गरेपछि के भ्यालु दियो त? त्यही ठाउँको भ्यालु दियो। देखिरहेछ कि छैन? खै सबै निदायक क्या देखिरहेछ सर। हो। त्यो आफ्टर डिलिट भन्नेको आउटपुटलाई हेरौँ। त्यहाँ आफ्टर डिलिटमा के देखायो? त्यहाँ के आयो त्यो गार्बेज भ्यालु आयो। भन्नुको अर्थ अब यसबाट के बुझ्नु पर्यो, हामीले माथि इनपुट कति भनेर भन्यौँ 6 इनपुट गऱ्यौँ, त्यसपछि 6वटा नम्बर इनपुट गऱ्यौँ। यु हेभ इन्टर दिस भनेर त्यहीले 6वटा नम्बर उसले मेमोरीबाट ल्याएर देखाइदियो। फेरि अनि हामीले डिलिट कल गऱ्यौँ, डिलिट पी कल गऱ्यौँ। अब पीले जुन एड्रेस ल्याएको थियो त्यो एड्रेस छोडिदियो। अब त्यो चाहिँ फ्री भनेर रिलिज गरिदियो। अब रिलिज गरिदिइसकेपछि पीले अब कहाँ पोइन्ट गरेको छ? कुनै एउटा गार्बेज भ्यालु भयो। पहिलाकै मेमोरी उसले लिइराखेको छैन। अब नयाँ मेमोरी हामीले दियो भने लिन्छ, नत्र चाहिँ पहिलाको मेमोरी चाहिँ त्यहाँबाट हट्यो। अब यसको पोइन्टरले कुनै गार्बेज पोइन्ट गरेर बसेको छ। सो दिस भ्यालु इज द गार्बेज भ्यालु आफ्टर डिलिट। अब यहाँ चाहिँ यस्तो यस्तो भ्यालु आयो, के आयो हो। त्यही भएर डिलिटको काम त्यही हो। जहाँसम्म हामीले एलोकेट गरेको मेमोरी चाहिन्छ त्यहाँसम्म हामीले चाहिँ युज गऱ्यौँ। र त्यसपछि अब त्यसको काम छैन फर्दर यो प्रोग्राममा भन्ने हो भने, अब जस्तै यहाँ चाहिँ यो पीले जुन मेमोरी पाएको थियो त्यो मेमोरीको अब फर्दर यस पछाडि युज छैन। अब हामीले फेरि अरू नै गर्नुपर्ने छ प्रोग्राममा भने त्यति बेला त्यसलाई चाहिँ सिम्पली डिलिट गरिदिने। र ब्लक अफ मेमोरी डिलिट गर्दाखेरि यो किसिमले डिलिटको पछाडि ब्र्याकेट एउटा कल गर्नु पर्यो। यदि सिङ्गल एलिमेन्ट हो भने त्यसलाई जस्ट
डिलिट अनि पोइन्टर नेम मात्रै गरे पुग्छ। ल त्यही कुरा अब यतातिर यो इक्जाम्पलमा त्यही कुरा देखाएको। अब यहाँ डिलिटमा यहाँ भने जस्तै डिलिट पोइन्टर फर सिंगल पोइन्टर, त्यही कुरा सीमा हामीले चाहिँ फ्री गरेर ब्र्याकेटमा पोइन्टर पास गर्थ्यौँ। अब यहाँ चाहिँ डिलिट गर्ने जस्ट पोइन्टर गर्ने, अनि डिलिट अनि यो ब्र्याकेट पोइन्टर भन्यो भने यो ब्लक अफ मेमोरी, एउटा एरेको होल मेमोरीलाई रिलिज गर्नलाई यसरी गर्ने। यो भयो इक्जाम्पल। त्यसपछि ब्र्याकेट राखेन भने डिलिट हुन्छ। के भयो? यो प्रोग्राममा हामीले ब्र्याकेट राखेन भने फर्स्ट एलिमेन्ट मात्रै डिलिट हुन्छ। ब्र्याकेट राखेन भने यो प्रोग्राममा चाहिँ पुरै त्यो मेमोरी डिलिट हुँदैन। ब्र्याकेट राखेन भने जुन चाहिँ पुरै मेमोरी फ्री गर्नुपर्ने हो त्यो हुँदैन, किनकि यसले पीले स्टोर गरेको भनेको एउटा सिंगल एलिमेन्टको मात्रै होइन, होल ब्लकको फर्स्ट मेमोरीले चाहिँ लिएर स्टोर गरेको छ। त्यो ब्लक चाहिँ एक आपसमा लिङ्क कन्टिजियस ब्लक हो नि। त्यही भएर होल ब्लकलाई हामीले रिलिज गर्नु पर्यो भने त्यो मेमोरीलाई रिलिज गर्नलाई त्यो ब्र्याकेट चाहियो। सबै मेमोरी फ्रीको रूपमा मार्क भयो। तर अब ब्र्याकेट राखेन भने त्यसले जुन मेमोरी ल्याएको हुन्छ त्यो मेमोरी कस्तो खालको मेमोरी हो भन्दाखेरि सिंगल हो भने त्यो सिंगल मात्र डिलिट हुने भयो, ब्र्याकेट राखेन भने। होइन भने त्यो केसमा होल मेमोरी, अब त्यो मेमोरी रिफरेन्सै यताउता हुन्छ र जुन फ्री गर्न खोजेको फ्री इन्फर्मेसन जाँदैन र त्यो युज्ड मेमोरीकै रूपमा रहन्छ। र युज्ड मेमोरीकै रूपमा रहँदा रहँदै पनि हामीले फेरि त्यसलाई एक्सेस गर्दाखेरि त्यही एक्सेस गर्न पाउँदैनौँ। त्यो खालको प्रब्लम हुन्छ त्यसमा। र यो थियो डाइनामिक मेमोरी एलोकेसन, जुन चाहिँ सी ल्याङ्ग्वेजमा फङ्सनहरू कल गरेर गर्थ्यौँ। यहाँ चाहिँ न्यू डिलिट भन्ने टाइपको एज अ अपरेटर भनेको छ। यो डाइनामिक मेमोरी एलोकेसनको लागि एलोकेट गर्ने र डिएलोकेट गर्ने कामको लागि न्यू र डिलिट यहाँ युज गर्यो र जहाँसुकै त्यस्तो ठाउँमा एक किसिमले युज गर्ने हो। अब अर्को कन्सेप्ट C++मा अर्को एउटा नयाँ कन्सेप्ट के छ भन्दाखेरि रिफरेन्स भेरिएबलको छ। वाट इज द रिफरेन्स भेरिएबल भन्दाखेरि अ रिफरेन्स भेरिएबल इज एन एलियस or alternative name or nickname for any existing variable भनिन्छ। कुनै एउटा भेरिएबल हामीले अलरेडी डिफाइन गरेका छौँ कुनै टाइपको, अनि त्यो भेरिएबललाई हामीले अर्को नामले युज गर्नु पर्यो भने त्यति बेला त्यसलाई अर्को नाम क्रिएट गर्न सकिन्छ र त्यही अर्को नेम भनेकै त्यसको रिफरेन्स नेम हो। र त्यो रिफरेन्स नेम बनाइसकेपछि पहिलाको नेम पनि एज इट इज रहन्छ, पछि हामीले दिएको नेम पनि त्यसको नयाँ नेम हुन्छ। अनि दुईटै नेमबाट त्यसलाई फ्रिक्वेन्टली हामीले एक्सेस गर्न पाउँछौँ। तर एउटै स्कोपमा छ भने दुईटै नेम हुने भयो। फरक फरक स्कोपमा छ भने जुन स्कोपमा गएर रिफरेन्स बनाएको त्यहाँ त्यही रिफरेन्सले मात्रै हामी एक्सेस गर्न पाउँछौँ। ओरिजिनल नेम भनेको लोकल भेरिएबलको रूपमा होला, त्यहाँ डाइरेक्टली फेरि त्यो ओरिजिनल नेम युज गर्न पाइएन। र यो कस्तो ठाउँमा बेसिकल्ली युज हुन्छ भन्दाखेरि एउटै स्कोपमा रिफरेन्स नेम बनाउनु भनेको त्यति खासै यो कुनै महत्त्वको कुरो भएन, युजको कुरै भएन। एउटै स्कोपभित्र एकै ठाउँमा एउटा भेरिएबलको तीनटा नाम दुईटा नाम राख्छु भन्यो भने त्यसको कुनै अर्थ भएन, एउटै नाम काफी हुन्छ। तर फरक फरक स्कोपमा जानु पर्यो भने एउटा स्कोपको भेरिएबललाई अर्को स्कोपबाट हामीले एक्सेस गर्नु पर्यो डाइरेक्टली भने एउटा मेथड के छ, पोइन्टर छ, छँदैछ। त्यो पोइन्टरको काम आफ्नो छँदैछ। पोइन्टर भनेको त फेरि भेरिएबललाई बनाउने हो, छुट्टै अर्को भेरिएबल। र त्यो छुट्टै अर्को भेरिएबल बनाइसकेपछि अनि त्यो भेरिएबल छुट्टै भेरिएबल बनाइसकेपछि त्यो भेरिएबलमा कुनै एउटा अर्को भेरिएबलको एड्रेस राख्ने हो, अनि त्यही एड्रेस लिएर पोइन्टरले त्यो लोकेसनमा गएर एक्सेस गर्छ। त्यो अर्कै पाटो भयो। अब रिफरेन्स बनाउने भनेको छुट्टै भेरिएबल बनाउने होइन, भएको भेरिएबललाई नाम मात्रै अर्को दिने हो, रिनेम गर्ने हो। रिनेम गर्दा पहिलाको नेम चेन्ज हुँदैन, एज इट इज रहन्छ र नयाँ नाम थपिन्छ।
त्यति हो। यसमा कुनै पनि जस्तै एक्जाम्पलको लागि कुनै एकजना व्यक्तिको नाम राम भन्ने कुनै नाम छ भने त्यसलाई अर्को ठाउँमा बोलाउँदाखेरि अर्कै नामले पनि बोलाइरहेको हुन्छ भने सेम एक्ज्याक्टली त्यही कुरा। कुनै एक ठाउँमा उसको नाम एउटा हुन्छ, कुनै अर्को ठाउँमा उसको नाम एउटा हुन्छ। अर्को ठाउँमा उसले कसैले चाहिँ एउटा नाम जाने हुन्छ, कसैले अर्को नाम जाने हुन्छ। एकै ठाउँमा भयो भने दुईटै नाम होला, तर फरक फरक ठाउँबाट उसलाई एक्सेस गर्दाखेरि त्यहाँ फरक फरक नाम हुन सक्छ। तर भेरिएबल त्यही एउटै हो, ओन्ली रिफरेन्स नेम इज डिफरेन्ट। त्यो खालको कन्सेप्ट यो C++मा एउटा रिफरेन्स नेम भनेर दिएको छ, रिफरेन्स भेरिएबल। र यो रिफरेन्स भेरिएबललाई कसरी क्रिएट गर्ने भन्दाखेरि यसको सिन्ट्याक्स छ यो डाटा टाइप, त्यसपछि एम्परसन यहाँ एउटा युज हुन्छ अपरेटर, अनि त्यसपछि रिफरेन्स नेम के नेम दिने, अनि इक्वल टु भेरिएबल नेम भनेको कुन भेरिएबललाई दिने। त्यो भेरिएबल नेम राइट साइडमा भएको भनेको पहिले डिफाइन गरेको भेरिएबल, त्यसकै टाइप हामीले यहाँ अगाडि लेख्नु पर्यो डाटा टाइप, र रेफरेन्स नेम भन्ने ठाउँमा चाहिँ नयाँ नाम के दिने त्यो लेख्नु पर्यो। जस्तै इक्जाम्पलको लागि सपोज यहाँ टोटल भन्ने एउटा भेरिएबल अलरेडी डिफाइन गर्यौँ हामीले, र टोटल इन्टिजर टाइप छ। सपोज यसमा भ्यालु 100 भनेर एसाइन गरेँ, टोटल भन्ने भेरिएबल भयो। अब यो टोटल भन्ने भेरिएबललाई मैले अर्को नाम सम भन्ने नामबाट एक्सेस गर्न चाहेँ, सम भन्ने नाम राख्न चाहेँ भने कसरी लेख्न सक्छु? C++मा भन्दाखेरि डाटा टाइप टोटलको जे हो त्यही नै आयो इन्टिजर, अनि एम्परसेन्ड सम, यो चाहिँ एम्परसेन्ड पछि नयाँ नाम, अनि इक्वल टु यो एसाइनमेन्ट अपरेटर, देन कुन भेरिएबलको नाम हो यो सम भन्दाखेरि इज इक्वल टु टोटल। त यो सिन्ट्याक्स जहिले पनि युज हुन्छ रेफरेन्स भेरिएबल बनाउनको लागि। र यही सिन्ट्याक्समा देखाए जस्तै रिलेसन हामीले जब क्रिएट गर्छौँ दुईटा भेरिएबलको नाममा, then the new given name is the reference name for the existing variable. अब यसमा जुन सम र टोटल भने यहाँ दुईटा नाम यहाँ देखियो, यो दुईटै नामले अब कसलाई रिप्रेजेन्ट गरेको छ भन्दाखेरि यही 100 भ्यालु राखेको लोकेसन जहाँ छ त्यसैलाई रिप्रेजेन्ट गर्छ। अब यसमा जस्तै यसपछि यसरी डिफाइन गरेपछि सी आउट टोटल भनेर यसलाई हामीले प्रिन्ट गरेर हेरौँ, सी आउट सम गरेर भ्यालु चाहिँ 100 पाउँछ। एउटै लोकेसनलाई अब जस्तै टोटल प्लस 100 टोटलमा 100 टोटल 100 प्लस 100 भयो, that is 200 भयो। तर टोटलमा 100 नाम गर्दाखेरि सर कीवर्ड के सुन्ने छैन सर। टोटल के भयो सुनेन? अर्किँदै छ। अब अलिकति 9 बज्न लागेपछि अलिकति डिस्टर्ब हुन थाल्छ यहाँ। कुकुर र भाले करा मात्रै सुन्छ सर। अनि कुकुर करा बाहिर पर करा छ सुन्यो, म कराको सुन्दैन है। कुकुरले शब्द उच्चारण गरे हुँदैन, भाषा बुझ्नु परेन। प्रोग्रामिङ गरे क्या यो रिफरेन्स भेरिएबलमा केही कुरा त सुन्ने होइन। ल यो रिफरेन्स भेरिएबल भनेको जस्ट
एउटा एक्जिस्टिङ भेरिएबललाई अर्को नाम हामीले दिनु पर्यो भने त्यति बेला यसरी युज गर्ने भने हो। र मैले यहाँ जुन इक्जाम्पल यसमा देखाएको छ त्यो कुरा एउटा टोटल भन्ने भेरिएबल छ, टोटललाई मैले सम भन्ने नाम पनि दिनु पर्यो। यहाँ नाम पनि दिनु पर्यो, नाम यो सम चेन्ज गर्ने होइन कि टोटल एज इट इज रहन्छ, त्यसैलाई अर्को नाम एउटा सम भन्ने पनि दिएको हो यहाँ। अब यसमा हामीले टोटल भन्नेमा केही इन्टरप्रिट गर्यौँ, चेन्ज गर्यौँ भने समबाट एक्सेस गर्दा पनि त्यही कुरा देखाउँछ। जस्तै यहाँ चाहिँ टोटल प्लस 100 गर्दाखेरि अनि सम भनेर प्रिन्ट गर्यौँ, त्यही टोटल प्लस 100 देखाउँछ भनेको 200 देखाउने भयो। एउटै भेरिएबल भयो यहाँ टोटल एन्ड सम। अब यो रिफरेन्स भेरिएबलको युज एक्चुअली कहाँ हुन्छ भन्दाखेरि दिस reference variable is used for passing argument to the function by reference। हामीले फंक्शनमा आर्गुमेन्टहरु पठाउँदाखेरि एज अ रेफरेन्स पठाउनु पर्यो भने यो पासिङ बाइ रेफरेन्स भन्ने युज गर्छौं। अब त्यसमा कसरी युज गर्ने भन्दाखेरि आर्गुमेन्ट पठाउँदाखेरि जुन हामीले एक्चुअल त्यहाँ आर्गुमेन्टहरु डिफाइन गरे हुन्छौं, त्यो डिफाइन गर्ने बेलामा भरे भेरिएबलको अगाडि एम्परसेन्ड युज गर्ने हो। अरु कुरा पासिङ बाइ भ्यालु जस्तै सेम सिमिलर हो। फंक्शनको हेडरमा मात्रै एम्परसेन्ड एउटा युज गर्ने हरेक भेरिएबल जुन जुन रेफरेन्स पठाउनु पर्ने छ त्योमा त्यति मात्रै चेन्जेस हुन्छ। अहिले सुन्ने छ कि छैन? छ सर। जस्तै एउटा सानो यो इक्जाम्पल रेफरेन्स भेरिएबलको मैले सम र टोटल भने जस्तै इक्जाम्पल x र y को छ यहाँ। यो x भन्ने एउटा भेरिएबल पहिले बनायो अनि इन्टिजर एम्परसेन्ड y इज इक्वल टु x भनेर यहाँ लेख्यौं हामीले। यसको अर्थ y इज द न्यू नेम फर दिस एक्जिस्टिङ भेरिएबल x। यो y भन्ने नेम हामीले x लाई दियौं, अर्को नाम। अब यहाँनिर हेरौं x को भ्यालु भनेर x भनेर प्रिन्ट गर्यो, y इज इक्वल टु y भनेर प्रिन्ट गर्यो। दुवैको भ्यालु त्यही 5 आउँछ किनकि एउटै भेरिएबललाई y x भने हो। अब यहाँ y लाई प्लस प्लस गरे मैले, y लाई बढाइदिए। y लाई बढाइसकेपछि अब फेरि x र y भनेर प्रिन्ट गर्यो, दुवैको भ्यालु त्यही इन्क्रिज भएकै भ्यालु आउँछ। भन्नुको अर्थ यहाँ x भन्नु र y भन्नु एउटै कुरा भयो जब हामीले रेफरेन्स भनेर क्रिएट गर्छौं। So that reference name represents the same thing, ठीक छ, as the previous variable। अब यसको एउटा इक्जाम्पल हामीले पासिङ बाइ रेफरेन्समा कसरी युज गर्ने त्यो कुरा हेरौं। यो एउटा इक्जाम्पल छ जुन पहिला इक्जाम्पलमा सी मा पनि यो एउटा इक्जाम्पल भनेको थिएँ मैले। यो इक्जाम्पल ल यो एउटा स्वाप गर्ने फंक्सन छ। यहाँ कुनै पनि दुईटा भ्यालुलाई स्वाप गर्नको लागि एउटा फंक्सन यहाँ बनाइएको छ, स्वाप फंक्सन। अब यसमा छ स्वाप इन्ट एम्परसेन्ड x इन्ट एम्परसेन्ड y भनेर यहाँ यसरी डिफाइन भयो। यो डेफिनेसनमा चाहिँ यो स्वाप गर्ने कोड हामीले यहाँ लेख्यौं। कुनै एउटा टेम्पोररी भेरिएबल टेम्प इज इक्वल टु x इज इक्वल टु y इज इक्वल टु टेम्प गरेर यसरी भ्यालु एक्सचेन्ज गर्यौं। तलतिर यो मेन प्रोग्राममा a भन्ने एउटा भेरिएबल छ, b भन्ने अर्को भेरिएबल छ र a मा 15 भन्ने भ्यालु एसाइन गरेको छ, b मा 20 भन्ने भ्यालु एसाइन गरेको छ। अब यसको हाम्रो उद्देश्य के हो यसमा भन्दाखेरि यो 15 र 20 लाई एक्सचेन्ज गर्ने। अब सपोज एकछिनको लागि यो एम्परसेन्ड यहाँ हटाइदिए मैले, यो पासिङ बाइ रेफरेन्स नभएर पासिङ बाइ भ्यालु युज गर्दाखेरि गरे हामी यति हो। अब यसले एक्चुअली स्वाप गर्छ कि गर्दैन भनेर हेर्दाखेरि यसलाई ल कम्पाइल देन रन यसमा गरौँ, यसको आउटपुट हेर्ने। अब के आयो, बिफोर स्वापिङ a को भ्यालु 15, b आफ्टर स्वापिङमा पनि a को भ्यालु 15, b को भ्यालु 20 नै आएको छ। भने हामीले स्वाप भन्ने फंक्सन त त्यहाँ कल गरेका छौं तर a र b स्वाप भएन। अब
त्यो नहुनुको कारण के भन्दाखेरि दिस इज पासिङ बाई भ्यालु, हामीले सिधै भ्यालु पास गर्यौँ यहाँबाट। बिफोर स्वापिङ त ठिकै छ, आफ्टर स्वापिङमा यहाँ बी को र ए को एक्सचेन्ज भएर आउनुपर्ने, तर आएन। अब यो ए र बी यहाँबाट पठाएपछि यसको रिलेसन यहाँनिर के क्रिएट हुन गयो फङ्सन कल गरेपछि भन्दाखेरि यस्तो हुन गयो, इन्ट एक्स इज इक्वल टु ए पायो यसले, इन्ट वाई इज इक्वल टु बी पायो भने ए भन्ने भेरिएबलको भ्यालु भयो 15x मा, बी भन्ने भेरिएबलको भ्यालु 20 गयो y मा। अब त्यसले x र y भन्ने यहाँ छुट्टै सेट अफ भेरिएबल लोकल्ली क्रिएट गर्यो त्यो रन टाइममा, अनि x मा चाहिँ 15 राख्यो, y मा 20 पायो। अनि यहाँ हामीले चाहिँ एक्सचेन्ज गरेका छौँ केलाई, त्यही x र y लाई चेन्ज गरेका छौँ। त्यसले त a र b लाई त छुँदै छैन, a र b ले दिएको भ्यालुको कपी मात्रै पाएको छ, त्यही राखेर त्यही x र y मा एक्सचेन्ज गरेका छ। अनि जब यो फङ्सनबाट रिटर्न हुन्छ यो एक्स वाई भन्ने भेरिएबल त तुरुन्तै डिस्ट्रोय भइहाल्छन्, यिनीहरू लोकल भेरिएबल हो। अनि आफ्टर स्वापिङ गर्दाखेरि यहाँ ए र बीमा त केही पनि फरक छैन, ए र बीमा जे भ्यालु थियो त्यही छ, किनकि ए र बीको भ्यालु त चलाएकै छैन केही पनि। त्यसैले गर्दाखेरि यहाँ स्वापिङ नभएको देखियो, हाम्रो उद्देश्य पुरा भएन, यसरी लेख्दाखेरि काम गरेन। अब यही कुरालाई यहाँनिर मैले अब एम्परसन यहाँनिर थप्ने भनेको रिफरेन्स युज गरेँ। ल एक्स पनि रिफरेन्स वाई पनि रिफरेन्स। अब फङ्सन कल त त्यही नै हो, यहाँबाट त्यसरी नै कल गरेको छ, केही पनि चेन्ज, तलको कोडमा केही चेन्ज हुँदैन, माथि पनि यो एक्सचेन्ज गर्ने कोडमा केही पनि चेन्ज हुँदैन। खालि हेडरमा यहाँ मैले भेरिएबललाई रिफरेन्स बनाइदिएँ, अघि चाहिँ डाइरेक्ट लोकल भेरिएबल मात्रै थियो भने अब यहाँ रिफरेन्स भेरिएबल कसरी क्रिएट हुन्छ भन्दा ए र बी हामीले पठाएपछि अघि सिधै एक्स इज इक्वल टु ए भन्दाखेरि भ्यालु डाइरेक्ट एसाइन भएको थियो, वाई को भ्यालु बी मा, एक्स को भ्यालु ए मा। अब अहिले चाहिँ यहाँनिर रिलेसन यस्तो हुन गयो है, एक्स मा चाहिँ ए को भ्यालुको सट्टा इन्ट एम्परसन एक्स इज इक्वल टु ए भनेको ए इज प्रिडिफाइन्ड भेरिएबल अनि एक्स इज द रिफरेन्स नेम फर ए। अब यहाँ ए भन्ने भेरिएबलको अर्को नाम एक्स भयो, न कि छुट्टै भेरिएबल बनाउँदैन, ए लाई अर्को नाम एक्स भयो, त्यस्तै बी लाई अर्को नाम वाई भयो। अब उसले यो फङ्सन भित्र एबी भन्ने चिन्दैन, तर एक्स र वाई चिन्छ, यहाँ डिफाइन छ भने त्यो एक्स र वाई भनेको एक्चुअली के हो भन्दाखेरि त्यही ए र बी नै हो, भने ए र बी लाई उसले अर्को नामले कल गर्यो, भ्यालु चाहिँ त्यही हो है सबै, तर ए र बी लाई नेम चाहिँ अर्को नेम भयो यसको। सो यहाँ चाहिँ एक्स को भ्यालु टेममा एसाइन गर्ने भन्नुको अर्थ एक्चुअली त्यही ए को भ्यालु टेममा गयो, एक्स इज इक्वल टु वाई भन्नुको अर्थ एक्समा वाई को भ्यालु जान्छ भन्नुको अर्थ यो ए मा बी को भ्यालु भएको हो यो। त्यस्तै वाई इज इक्वल टु टेम भन्नुको अर्थ वाई मा टेम को भ्यालु भनेको एक्स को भ्यालु, द्याट मिन्स वाई भनेको बी नै हो अनि यो टेममा भएको एक्स भनेको ए नै हो। त्यसैले यो लोकल स्कोपबाट एक्स र वाई भन्ने नेमले ए र बी भन्ने भेरिएबललाई डाइरेक्टली एक्सेस गर्न सक्छ, र यसरी डाइरेक्टली एक्सेस गर्न पाउने रिफरेन्स भेरिएबल बनाएर गर्न सकिन्छ। अदरवाइज यसले डाइरेक्टली ए र बीलाई यहाँबाट त छुन पाउँदैन, कि पोइन्टर नै बनाउनु पर्यो। अब पोइन्टर बनायो भने फेरि यो एक्स र वाईलाई पोइन्टर बनाइदियो भने हामीले त्यहाँ यो कोडमा पनि अलिकति चेन्ज गर्नुपर्छ, यता कल गरेको ठाउँमा पनि एम्परसेन्ट भनेर पास गर्नुपर्ने हुन्छ एड्रेस, अनि यहाँ पनि एस्ट्रिक युज गर्नुपर्ने हुन्छ यो भित्रको कोडमा पनि, माथि पनि पोइन्टर, र त्यसले मेमोरीमा एक्स र वाई भन्ने पोइन्टर भेरिएबल क्रिएट गर्छ, तर त्यो यो रिफरेन्सको केसमा छुट्टै भेरिएबल क्रिएट गर्दैन, त्यही एक्जिस्टिङ भेरिएबललाई नाम मात्रै दिन्छ अर्को र त्यो नाम राखेर एक्सेस गर्छ। भने डाइरेक्टली ए भनेर कल गर्न नसके पनि ए र एक्स को हामीले यस्तो रिलेसन क्रिएट गरिदिएका छौँ यो फङ्सन कल गर्दाखेरि, एम्परसन एक्स इज इक्वल टु ए, एम्परसन वाई इज इक्वल टु बी, यसको अर्थ उसले ए र बीलाई सिधै त्यही एक्स र वाई नामबाट डाइरेक्टली एक्सेस गर्छ। सो द लोकल भेरिएबल्स इन एनी स्कोप क्यान बी एक्सेस्ड बाई र रिफरेन्स नेम इन द अदर स्कोप। अब यहाँ यो स्वाप भन्ने फङ्सन भित्रबाट
डाइरेक्टली यो लोकल भेरिएबल मेनकोलाई रिफरेन्स युज गरेर एक्सेस गर्न पाइन्छ। अब यसको रिजल्ट हेरौँ। यसलाई रन गर्दाखेरि ल यसको आउटपुट अब यसरी आयो। बिफोर स्वापिङ ए को 15 बी को 20 आफ्टर स्वापिङ ए इज 20 बी इज 15 ठीक छ। र रिफरेन्स भेरिएबल यस्तो ठाउँमा युज हुन्छ जहाँ चाहिँ हामीले फङ्सनमा रिफरेन्स आर्गुमेन्ट बनाएर पास गर्न सक्छौँ र अर्को ठाउँको भेरिएबललाई नयाँ नामले एक्सेस गर्नुपर्ने हुन्छ डाइरेक्टली। त्यस्तो ठाउँमा यो रिफरेन्स भेरिएबलको युज गरिन्छ। यसलाई भनिन्छ पासिङ बाई रिफरेन्स। र फङ्सनमा आर्गुमेन्ट पास गर्ने मेथडहरू हेर्दाखेरि सीमा हामीले दुईटा पढाएको थियौँ, पासिङ बाई भ्यालु, पासिङ बाई एड्रेस। एड्रेस भन्ने बित्तिकै त्यहाँ पोइन्टर आउँछ, एड्रेस पठाउँछौँ हामीले कल गर्दाखेरि। पासिङमा भ्यालु अघि मैले देखाएँ अघिल्लो पटक इक्जाम्पल। र पासिङ बाई रिफरेन्स भनेको यो इक्जाम्पल। र सीमा भन्दा एक्स्ट्रा यसमा फङ्सन कल गर्दाखेरि अर्को एउटा मेथड यहाँ थपिएको छ, द्याट इज दिस पासिङ बाई रिफरेन्स। यसैको लागि रिफरेन्स भेरिएबल युज हुन्छ। ल ठिक छ। ठिक छ सर। ल अब आज यसको टाइम हाम्रो सकियो होइन। आज यतिसम्म गरौँ। अब अर्को दिन नेक्स्ट क्लासमा गरौँला।